सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँच बुझ आयोग 2080 कार्य प्रारम्भ गरेको छ। प्रारम्भ गर्दै आयोगले सुन तस्करीका सम्बन्धमा जानकारी तथा सुझाव माग गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। आयोगले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै विद्युतीय सिगरेटमा भएको सुन तस्करी, ब्रेक सुमा भएको सुन तस्करी लगायत पटक पटक भएको सुन तस्करी जन्य कसुरको प्रकृति तथा यसबाट पर्ने असरका सम्बन्धमा सुझाव संकलन गर्ने जनाएको हो। त्यस्तै सुनको अवैध पैठारीका सम्बन्धमा अपराधको पूर्ण नियन्त्रण गर्न मौजुदा कानूनमा गर्नुपर्ने परिमार्जन र संरचनात्मक सुधारका सम्बन्धमा पनि सुझाव लिने आयोगले जनाएको छ। सुन तस्करी कार्यमा संलग्न व्यक्तिहरूको थप अनुसन्धान, यस विषयमा भएका फैसलाहरूका बारेमा समेत जानकारी लिने आयोगका अध्यक्ष डिल्लीराज आचार्यले जानकारी दिनुभयो। उहाँले कार्तिक 16 गतेसम्मको समयसीमा निर्धारण गरेर विभिन्न संचार माध्यमबाट सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय भएको बताउनुभयो। सुन तस्करी सम्बन्धी सीआईबीले गरेको अनुसन्धानमा भएका कमी कमजोरीलाई खोज्ने काम आयोगको भएको भन्दै केही चुनौती हुने उहाँले बताउनुभयो। यो कार्यदेशमा देखिएको कुरा के हो भने सीआईबीले अथवा सुन तस्करी सम्बन्धी अहिलेसम्म भएका अनुसन्धानहरूमा र विचाराधीन मुद्दाहरूमा र सिआइबीले अनुसन्धान गर्दैरहेका विषयहरूमा पनि कहीँ कमजोरी छ भने तिमीहरू खोज है भन्ने कार्यदेश दिएको छ। त्यो अर्को चुनौती हो भन्ने हामीलाई लाग्छ। त्यसबाहेक सुन तस्करीका सन्दर्भमा अहिले मोड अफ अपरेन्डी भन्छ हामी कानुनमा, प्रवृत्ति जुन चेन्ज छ नि, चेन्जिङ डे बाई डे। हिजो अस्ति सुन तस्करी अथवा विभिन्न ठुला अपराधहरू के हुन्थ्यो भने अपराध गर्ने मान्छे चाँडोमा हुन्थ्यो, अर्कोलाई लगाउँथ्यो, अथवा एउटै मान्छे पटक पटक लगाएको पनि हामीले मुद्दा मामिलाको हिसाबमा देख्यौँ। तर अहिले चेन्जिङ हिसाबमा प्याटर्न देखिरहेछ। आज एउटा मान्छे लगाउने, भोलि अर्को मान। सुन तस्करीको मात्रै होइन, सबै खालको अपराधहरूमा प्याटर्न चाहिँ चेन्ज हो। यो चेन्जिङ प्याटर्नको कन्टेक्स्टमा अहिलेसम्म भएका सुन तस्करी सम्बन्धी कुराहरूको अध्ययन गर र रिपोर्ट प्रतिवेदन देऊ भन्ने जुन कार्यदेश छ, यो असाध्यै ठुलो च्यालेन्ज हो। सुन तस्करी भएको विषयको छानबिन गर्न सरकारले यही असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व सहसचिवद्वय किशोर जङ कार्की र प्रेमराज जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा हुनुहुन्छ। सरकारले आयोगलाई 3 महिनाभित्र अनुसन्धान सम्पन्न गरेर सुनको अवैध पैठारी तस्करीको नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ।